हेलो नमस्कार। आज हल्का खोकी लागिरहेछ। आज चाहिँ म जन्मथलो ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 2 साबिकको सिंहदेवी 8 वडा नम्बर 8 मा छु। म अहिले हाम्रो बुवाले लगाउनु भएको जुनारका रुख करिबन 200 वटा रुख मध्ये अहिले केही रुखहरू रहेछन्। केही बगैँचामा छु, देख्न सकिन्छ माथि हातैले भेटेर टिप्न सकिन्छ। यो चाहिँ अर्ग्यानिक हाम्रो जुनारका रुखबाट। यो चाहिँ हाम्रो घर हो, पुर्ख्यौली घर भनौँ। यो चाहिँ हाम्रो गाउँ र बेसी हुन्छ। यहाँ मध्येको बेसीको घर चाहिँ हाम्रो हो। यहाँ छन् रुखहरू एउटा दुईटा उता 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा 11 12 13 14 15 16वटा देख्न सकिन्छ। यो पुरै अहिले पुरै खुल्ला भए तापनि यहाँ सबै यो फाँटभरि यो कोराभरि छन्, देख्न सकिन्छ। मेरो श्रीमतीजी ए के बुढो यो कालिज जस्तो छ। आज हामी यो सुन्तल जुनार हो। यो चाहिँ लोकल रुगा लागिरह स्वरमै थाहा भइहाल्छ। र पनि किरा लागेको कि भन्ने कुरो हो। लाग्ने बेला भएको छैन। यो असोजकै दिनमा छौँ हामी। असोजको आज 21 गते दसैँको पूर्णेको दिन। बोक्रै मिठो छ। अमिलो पनि छैन, गुलियो पनि छैन, ठिक्क छ। ल गाइज गजब छ। हेलिकप्टर आएर यहाँ ठ्याक्कै हाम्रो चाहिँ कस्तो छ भने बारीकै बिचबाट बिजुक्लोको तार गएको देख्न सकिन्छ। यो तलदेखि हाम्रै जग्गा पर्छ। तलदेखि माथि रोड छ, त्यो घरभन्दा माथिसम्म। किन छैन खाइ म 33,000 भोल्टको तार मुनि छु गाइज। मिठो एकदम, अमिलो पनि छैन, गुलियो पनि छैन। मेरो स्वर यस्तो हुँदा नि मैले अर्ग्यानिक आफ्नो घरको जुनार खाइरहेको छु, देख्न सकिन्छ। है मेरो श्रीमतीजी, मेरी धर्मपत्नी अस्मिता नेपाल। मिठो होइन, यो धेरै खायो भने ल गाइज।